सर, यो घटनाक्रमलाई तपाईँको शब्दमा व्यक्त गरिदिनु न। सबैभन्दा पहिला त मेरो गिरफ्तारी र गिरफ्तारी पछिको जेल जीवन बिताइराख्दाखेरि मप्रति र मैले गरेको गणतन्त्र नेपाल निर्माणका निम्ति जुन योगदान थियो त्यसको कदर गर्दै मप्रति सद्भाव माया प्रकट गरेर निरन्तर प्रेरणा दिनुहुने आमा साथीहरू प्रति अभिवादन गर्छु। र अब मेरो नाममा रिहाई हुनुहुँदैन भनेर जसरी चाहिँ रिट पर्यो, यो एउटा युद्धमा शान्ति र शान्तिमा युद्धको खेती गर्ने र नेपाललाई जहिले पनि समृद्धिको राज्य नबनाउने र कङ्गाल राज्यको भिख मागेर खाने डलरवादीहरूको जुन अभियान छ त्यो अभियानप्रति म चाहिँ घृणा व्यक्त गर्दछु। एउटा मान्छेले समाज परिवर्तनका निम्ति गरेको त्याग योगदानलाई अवमूल्याङ्कन गर्दै जुन देशमा गणतन्त्र स्थापनाका निम्ति माग गर्दाखेरि सङ्कटकाल लगाइयो, मलाई हिरासतमा ल्याउँदाखेरि हितरमा पिसाब फेराएर किडनी ड्यामेज गराइयो, त्यति बेला गणतन्त्र किन मागिस् भनेर किडनी ड्यामेज गर्ने शेरबहादुर देउबाहरू फेरि गणतन्त्र आइसकेपछि गणतन्त्रका मालिक बने र गिरफ्तार गरेर मलाई जेलमा सडाउने कोसिस गरियो र जुन परिदृश्यमा जुन खालका घटनाक्रमहरू विकास भइराखेका छन् त्यसले गणतन्त्र जसले लडेर ल्यायो त्यसको गणतन्त्रलाई अपहरण गर्ने दुस्साहस गरिएको छ। र म मेरो जीवन जबसम्म यो धरतीमा जीवित रहन्छ त्यो गणतन्त्रलाई अपहरण हुन नदिनका निम्ति मेरा आफ्ना काम कारवाही र कर्तव्यहरू पुरा गरिराख्नेछु। अहिले म त्यति धेरै खुसी पनि छैन र त्यति धेरै निराश पनि छैन, त्यो एउटा सङ्घर्षको जीवन हो। सङ्घर्षको जीवनमा फेरि मेरो चाहिँ कारागारभन्दा बाहिरपट्टि मेरो जीवनको चाहिँ यात्रा आरम्भ भएको छ। आगामी दिनमा म यो देशको समृद्धिका निम्ति पार्टीले निर्माण गर्ने कार्यदिशालाई आत्मसात गरेर अगाडि बढ्नेछु। मेरो क्षमता विवेक र औकातले भ्याएसम्म यो द्वन्द्व व्यवस्थापन र राज्यको समृद्धिका लागि समाजको समृद्धिका लागि एउटा चाहिँ विकासशील जनयुद्धमा सामेल भइएको थियो न्याय समानता र स्वतन्त्रताका लागि। आज फेरि पनि डलरवादीहरूले मलाई मैदानमा आउन नदिन जुन बन्देजहरू लगाउने दुस्साहस गरे त्यसका विरुद्ध सरकारले पनि आँट गरेको छ। म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। यो देश केही डिजाइनमा एक थाल भातमा बिक्री हुने पत्रकार एक थाल भातका निम्ति चाहिँ अनैतिक बनेर कालो कोट लगाएर चाहिँ सर्वोच्च अदालत धाउने चाहिँ कथित न्यायाधीशहरू र कथित वकिलहरूलाई राज्यले बुझ्नुपर्छ र बालकृष्ण ढुङ्गेललाई राज्यले चाहिँ सजाय भुक्तान गरिसकेपछि पनि छोड्नु हुँदैन भनेर रिट हाल्दाखेरि म सर्वोच्च अदालतलाई सम्मान गर्छु तर त्यो रिट खारेज हुनुपर्थ्यो, यति लामो बहस गरिराख्नुपर्ने विषय थिएन भन्ने मेरो बुझाइ छ। मैले चाहिँ फेरि यो अदालतको अपमान होइन, मेरो चाहिँ अनुरोध थियो यो सुरुमै खारेज हुनुपर्थ्यो र यति ठुलो नौटङ्की गरिराख्नुपर्ने र दिनेश त्रिपाठीहरू जस्ता मान्छेहरूलाई यत्रो फोरम दिइराख्नुपर्ने अवस्था होइन। यो देश सङ्कटकालमा लपेटिँदै गर्दा दिनेश त्रिपाठीहरू कसका जुत्ता चाट्दै थिए भन्ने मेरो प्रश्न छ। अभिवादन, धन्यवाद। बालकृष्ण ढुङ्गेल दिल्ली बजार कारागारबाट मुक्त भइसक्नुभएको छ, कारागारबाट बाहिरिसक्नुभएको छ। मैले चाहिँ स्वागत गर्नेहरूको भिख लागेको छ, स्वागत सम्मान गर्नेहरूको चाहिँ ठुलो भिख छ। तपाईँहरूले देख्न सक्नुहुन्छ केही समय अघि बालकृष्णलाई
सर्वोच्च अदालतले दोषी ललितपुरबाट गिरफ्तार गरेको थियो उहाँले चाहिँ सातौँ बाटोबाट पक्राउ गरिएको थियो आज उहाँ रिहाई हुनुभएको छ केही किलोहरू फेरि पनि सुत्ता भनेर सबै साथीहरूलाई पेरिस डाँडामा आउनु बालकृष्ण गुञ्जेल दिल्लीमा कार्यक्रम छ सबै साथीहरू बालकृष्ण ढुङ्गेल रिया आउनुभएको छ उत्साहका साथ विद्यार्थी युवा लगायतका साथीहरू बालकृष्ण ढुङ्गेलको सम्मानमा भइरहेको छ यहाँहरूले देख्न सक्नुहुन्छ परिवर्तनको आन्दोलनमा लागे बापत बालकृष्ण ढुङ्गेललाई हाम्रो सङ्गठनका अध्यक्ष रञ्जित तामाङ ढुङ्गेलसँग सँगै हुनुहुन्छ त्यस्तै गरी देवी फटका पनि हुनुहुन्छ र उहाँसँग हामीले देख्छौँ यो सिधै हामी पेरिस डाँडा जानेछौँ सबै साथीहरूलाई पेरिस डाँडामा आउनुको निम्ति बालकृष्ण ढुङ्गेलको रिहाइ भइसकेको छ सबै साथीहरूलाई पेरिस डाँडामा आउनुको निम्ति म अनुरोध गर्न चाहन्छु उहाँहरूले देखाउनु सक्नुहुन्छ र पुरै बाटोमा मलाई ठुलो विद्यार्थी युवाहरूको ठुलो कार्यले सम्मान पुर्याउनेछ पेरिस डाँडा सबैलाई चाहिँ पेरिस डाँडा म अनुरोध गर्न चाहन्छु हाम्रो नेता देवी पाठा रञ्जित तामाङ युथ पाठक पदाधिकारीहरू अखिल क्रान्तिकारीको पदाधिकारी नेताहरू सबै हुनुहुन्छ अरे पत्रकार साथीहरूले चाहिँ फोटो ढुङ्गेलको ढुङ्गेलको सम्मानमा यहाँ र्याली भइरहेको छ दिल्ली बजार कारागारबाट हामी उतली सडकतिर हामी गइरहेका छौँ सिधै बालकृष्ण ढुङ्गेल पेरिस डाँडा जाने कार्यक्रम छ सबै साथीहरूलाई पेरिस डाँडामा आउनुको निम्ति होइन हामी जानेछौँ उतली सडकतर्फ गइरहेका छौँ सबै साथीहरूलाई म पेरिस डाँडामा आउनको
सबैका निम्ति अनुरोध गर्न चाहन्छु परिवर्तनको आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दिल्ली बजार कारागारबाट युवा विद्यार्थी लगायतको ठुलो शक्ति उहाँको सम्मानमा छ र युवतीहरूलाई यो झापट पनि हो ठुलो फेरि पनि अहिले हाम्रो संगठनका सुरेन्द्र बस्नेत पनि बनाउँदै अगाडि आउनुभएको छ भएको छ। म फेरि पनि म अहिले पेरिस टाढाबाट मैले यहाँलाई लाइभ गाडी हो।